मेरो प्यारो साथीहरू, यो भिडियो चाहिँ अलिकति युनिक खालको छ। हामीले चाहिँ यसलाई नामजाई है, नामजाई नाम दिएको छौँ। यो चाहिँ एकदमै दामी है, एउटा मजाको टेक्सचरमा सस बनाउँदैछु। यसको इन्ग्रिडियन्ट चाहिँ यो रहेको छ। हजुरहरूलाई कस्तो के लाग्छ है, सपोर्ट गरिदिनु होला। लाइक कमेन्ट सेयर जति अब सक्नुहुन्छ गरिदिनु। यो तपाईँको मेन चटनी 50 ग्राम, त्यही मिक्स गरेको 60 ग्राम, ठीक है। अनियन 100 ग्राम, यो तपाईँको टमेटो केचप 60, कुकिङ ओइल 100, चिल्ली पेस्ट 50, यो तपाईँको ग्रिन करी पेस्ट 150, यो तपाईँको ब्रेकफास्ट सुगर 5 ग्राम, यो तपाईँको भेज क्रश 5, salt 3 grams, and last one हामीले यसमा ग्रिन चिल्ली पनि एड गर्छौँ। र साथीहरू रेडी भइसकेको छ अनि मैले टेस्ट पनि गरेँ। एकदम मजाको भएको छ, एकदम दामी भएको छ। तपाईँहरू ट्राई गर्नु होला है त। मैले त्यसै ट्राई गर्नु भनेको होइन, एकताल ट्राई गर्नु, युनिक आइटम भयो। के गरिदिनु होला साथीहरू, तपाईँहरू